and namaste everyone, welcome back to my channel PuGau vlogs. Yes, YouTube vlogs ko sign way ani chai aaja chai raksha bandhan ho hana ani hamro chai raksha bandhan hudaina tei bhara aaja hamro chai ma dherai barsha pachi aafno dai euta lai didai hununcha aile chai hami kancha mama ko ghar ma ho so yahi celebration garna aako so dekhnuhuncha yahan sajawat so aile chai nani cha nani le lai dincha aafno dai euta lai Yes, so vlog. Chan, you just stand chat. He got a good way. I'm a mom, Miko. But any of the country by me. Thank you, ma'am. Made a mommy to Lama. So, ma, only आज चाहिँ राखी राखी सेलिब्रेशन गर्दै हुनुहुन्छ छेमाले रक्षा बन्धन को तयारी हुँदै छ इ म चाहिँ पकाउन थाले भएको छु भनेर के आज यस को नजारा चाहिँ यस्तो रहेको छ घाम चट्टा पुरै दर्शन पनि छ म चाहिँ मसला पिस्दै हो Yeah.
पहिले टिका लगाएर होइन नि थोर पहिले टिका लगाएर राखे बाँधिदिन है नाना ए फोटो खिच्ने हो नानी फोटो खिच्नु तिमीले फोटो खिच त्यो छेन्नीमाको मैले खिच्यो न मैले त भिडियो गरेको ल फेरि खाइदिनु ह्याप्पी रक्षाबन्धन हाम्रो बहिनीले चाहिँ दुइटा मोबाइलले फोटो खिचिरहे तयार पाहुनेहरू आयो ढुङ्गाको कता देख्यो ट्याटु कर्ली बालमा यता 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 सुनाउने मान्छे कति हुन्छ कस्तो अनि गोलो लगाइदिनु त अनि लामो त लगाउने हो लामो लाउने हो कि गरेछु राखी बाँध्दैछिन् अनि प्लस आज स्पेसल किन्सुको बर्थडे पनि हो कस्तो राम्रो दिन पर्यो राइटमा पऱ्यो नै आज होइन त्यता अलिअलि भइहाल्छ हामी पनि त लड्थ्यौँ नि पहिला अँ लोभ लोभ नगरे अब तेरो बानी थाहा छैन र जहिलेको त्यस्तै हो ढोक छिटो अरे पैसा लिएर ढोग्यौ क्या त्यो त्यस्तो गफ हेरेन आज त तेरो हेर न तेरो कता भर्खर तेरो अब चाहिँ हाम्रो नानीको पाली ए ल हाम्रो किन्सुको ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु
Happy birthday to you. Happy birthday to you, Kinsu. Happy birthday to you. Choti spray. Hey guys, अब तो मेरे यो रक्षाबंधन की बात नहीं लूँगा, so keep watching, keep supporting, अम्म एक चीज़ पूछ मैं जब बोल जान चाहिए तो भाई लक्कोरियन खाना लगते हो, अब आर को वीडियो देता हूँ लाते वीडियो में, bye bye.